सबैलाई नमस्कार, म रोमन थापा र तपाईँलाई श्रोमन थापा युट्युब च्यानलमा स्वागत छ। र आजको हाम्रो टपिक रहेको छ रेप, होइन, यसको रिजन के, यसको कजेस होइन, यसको सल्युसन के भन्ने चाहिँ त्यो कुरा गर्छौँ। र फर्स्ट अफ अल के भन्न चाहन्छु भने होइन, थ्याङ्क यू एभ्री वान फर युर बिग सपोर्ट। होइन, तपाईँको सपोर्टले गर्दाखेरि चाहिँ आज 1000 मसँग युट्युब च्यानलमा, युट्युबमा 1000 बढी सब्सक्राइबर पुगिसक्नु भएको छ। होइन, एकदम खुसी लाग्छ, होइन, प्राउड फिलिङ हो यो भनेको। लगायत आफूलाई भाग्यमान पनि ठान्दछु, किनभने मेरो सरले एउटा क्लासमा 30-35 चाहिँ ज्ञान दिनुहुन्छ भने म युट्युब थ्रु चाहिँ होइन, अब भ्युज अनुसार म 400, 300, 200, 100 होइन, मिनिमम 60-70 चाहिँ म इजिली चाहिँ यो युट्युब थ्रु चाहिँ मैले ज्ञान दिन सक्छु। मेरो ज्ञानमा चाहिँ होइन, सबै कुरा ठिक नहोला, बट मेरो आफ्नो कमी कमजोरीलाई चाहिँ सुधार्ने कोसिस गर्छु। र सधैँ होइन, यसरी नै म आफ्नो ज्ञान, आफ्नो नलेज चाहिँ तपाईँमाझ बाँड्छु, र तपाईँको नलेज पनि बढाउन ट्राई गर्छु, र सेल्फ नलेज पनि बढाउन चाहिँ कोसिस गर्छु। सो लेट्स गो इन द टपिक, रेप होइन, सेक्सुअल एसल्ट होइन, तपाईँको चाहिँ जबरजस्ती होइन, जुन यो केस, रेप केस चाहिँ अहिले देशभित्र होइन, तपाईँको चाहिँ बढ्दो क्रममा देखिएको छ। दिनमा एउटा केस आउँछ, 5 केस आउँछ दिनमा, होइन, त्यस्तो सिचुएसन अहिले आएको छ। यो चिज के अहिले भएको हो कि यो पहिल्यैबाट थियो? पहिला त्यतातिर जाउँ, तपाईँको यो जेनेरेसनमा होइन, यो तपाईँको चाहिँ यो इरामा होइन, लट अफ मिन्स अफ कम्युनिकेसन चाहिँ अहिले छन्। मिन्स अफ कम्युनिकेसन भन्नाले मोबाइल, फेसबुक होइन, इन्टरनेट फेसिलिटिज, टिभी, रेडियो होइन, लगायत ल्यापटप्स, कम्प्युटर्स होइन, अब हरेक देशको, यो देशको हरेक कुनामा छन्, जसले गर्दा चाहिँ एउटा सानो घटनादेखि लिएर ठुलो घटनासम्मको होइन, सबै चिजहरू, प्रक्रियाहरू होइन, सबै कुरालाई चाहिँ मान्छेले अहिले रेकर्ड गर्नलाई एउटा सानो मोबाइल थ्रु चाहिँ रेकर्ड गर्न चाहिँ भ्याउँछन्। र त्यो रेकर्डिङ चिज चाहिँ मोबाइल थ्रु चाहिँ फरवार्ड हुन्छ होइन, मिन्स अफ कम्युनिकेसन, जुन चाहिँ हाम्रो फेसबुकबाट हुनसक्छ, हाम्रो चाहिँ म्यासेन्जर, इन्स्टाग्राम होइन, इमो, फाइबर होइन, तपाईँको सानसानो घटनाहरू चाहिँ यसरी चाहिँ अहिले फैलिरहेको छ। पहिला के थियो भने, पहिला यस्तो चाहिँ हामीसँग यन्त्रहरू थिएन होइन, इन्टरनेट फेसिलिटिजहरू थिएन, जसले गर्दा चाहिँ त्यो रेपहरू होइन, त्यो घटनाहरू चाहिँ त्यही भित्रै दब्थ्यो होइन। अहिले हेर्नुहोस् त, करप्सनको कुराहरू पनि कति धेरै अहिले चाँडै उठ्छ, एउटा मास्कमा होइन, एउटा तपाईँको चाहिँ पिसिआर टेस्टदेखि लिएर हरेक कुरामा चाहिँ अहिले के छ, मान्छेलाई करप्सन, त्यो चिज हरेक चिज थाहा हुन्छ। कसरी? मिन्स अफ कम्युनिकेसन, एउटाले एउटालाई ट्रान्सफर गर्छ, त्यो ट्रान्सफर अल ओभर द वर्ल्ड होइन, अल ओभर द कन्ट्री हुन्छ, त जसले गर्दा चाहिँ अहिले केसेसहरू चाहिँ हामीलाई चाँडै नै थाहा हुन्छ होइन। अब जाम सिधै टपिकमा है। सो अब टपिकतिर जाउँ होइन, रिजन के हो त होइन। अब जनरली मान्छेलाई रिजन सोध्नुपर्छ, छोटो कपडा लगाएर रेप हुन्छ भन्छन्, केटी सेक्सी भएर रेप हुन्छ भन्छन् होइन। यदि त्यो हो भने एउटा सानो 6-2 वर्षको बच्चाको रेप किन हुन्छ? यसको एन्सर दिनुहोस् होइन। सोचाइ सानो कपडाको होइन, सोचाइ सानो दिमागको हो होइन। हो, अङ्ग प्रदर्शन गर्नु हाम्रो कल्चरले दिँदैन होइन। यसको मतलब यो होइन कि लाइक हामीले रेप गर्नुपर्छ होइन, छोटो कपडा लगायो न, आई ह्याभ टु रेप हर, एउटा त्यो फिल कसरी आउँछ र होइन। हाम्रो कल्चरले त हामीलाई कहिल्यै सिकाएको त छैन, हुन्छ नि, सानो कपडा लगाऊ भन्दैमा चाहिँ धार्मिक ग्रन्थमा त्यस्तो त लेखेको छैन होइन। सानो तपाईँको चाहिँ कपडा लगाऊ भन्दामा चाहिँ तपाईँले चाहिँ रेप गर्नुपर्छ, कोही लेखा छ, कोही सिकाएको छ, छैन नि होइन। त्यो रिजन पनि बकवास हो। अब मेन रिजन के छ त? मेन रिजन के छ भने हाम्रो ल्याक अफ एजुकेसन होइन, जुन चाहिँ एउटा साक्षरता होइन, जुन चाहिँ एउटा लिट्रेसी रेट छ होइन, एबाउट सेक्स एजुकेसन त्यो एकदमै कम छ होइन। हामी स्कुलमा पनि पढ्दाखेरि 8-9 होइन, जब हेल्थ च्याप्टरको पालो आउँछ सेक्स एजुकेसन होइन, हाम्रो सेल्फ, हाम्रो गुरु, हाम्रो टिचर पनि हुन्छ नि खुलेर भन्न सक्नु हुँदैन कि त्यो टपिक बारेमा होइन। त्यस्तो चिजहरू चाहिँ जुन चाहिँ त्यति बेला थाहा हुनुपर्ने हो, त्यति बेला चाहिँ हामीले
जुन तहमा चाहिँ बुझ्न पर्ने हो त्यो तहमा हामीलाई बुझाउन सक्नु हुँदैन या अब सदहरूको पनि बाध्यता हो होइन लाज होला होइन अभियसली यो कुरामा कुरा गर्नलाई चाहिँ अहिले सबैले लाज लाग्छ होइन कन्डम टिल्स होइन तपाईँको चाहिँ अब सेक्स रिलेटेड होइन कपर्टी तपाईँको रिप्रोडक्सन अर्गान्सको बारेमा पढ्न होइन मान्छे लजाउँछन् होइन त्यो पढाउन लजाउँछन् त्यो नलेज गेन गर्न चाहिँ लजाउँछन् सो एउटा रिजन के छ ल्याक अफ एजुकेसन होइन तपाईँको अब ल्याक अफ एजुकेसन मतलब यो होइन कि सेक्स एजुकेसन थाहा हुनुपर्छ मतलब लाइक यो कन्डम हो यो पिल हो द्याट्स त्यो एजुकेसन भन्न खोजे होइन त्यो चाहिन्छ होइन इट इज इम्पोर्टेन्ट बट साइडमा आउनुहोस् होइन सेक्स एजुकेसन मतलब यो केटी हो यो केटा हो होइन लाइक यो कन्ट्री यो देश एउटा पुरुष एउटा महिलाले चाहिँ रन भइरहेको छ त्यहीमा लिगल थिङ्सहरू हुन्छ होइन हामीले चाहिँ डाइरेक्टली होइन उसको चाहिँ अनुमति बिना हामीले त्यो गर्न सकिँदैन होइन यो कुराहरूलाई लिएर चाहिँ बुझाउनु पर्छ यदि गरे बापत होइन देशमा समाजमा एउटा कडा पनिसमेन्ट छ होइन कडा रुल्स एन्ड रेगुलेसन छ होइन यो गरियो भने एउटा क्यापिटल पनिसमेन्ट हुन्छ फाँसी हुन्छ होइन लगायत डेन्जर पनिसमेन्ट हुन्छ त्यो नलेजहरू दिन जरुरत छ होइन अर्को कुरा के छ भने म लगायत होइन अब यो केस त भइरहेको छ अब अपकमिङ डेज होइन अपकमिङ जेनेरेसन हाम्रो बच्चाहरूको पनि होइन रेप नहोला भन्न सकिँदैन होइन हाम्रो बच्चाहरू पनि रेपिस्ट नहोला भन्न सकिँदैन होइन किनकि रेप त आखिरमा गर्ने मान्छेले नै होइन सो हामी सेल्फ फ्यामिली होइन म कुनै दिन म आफ्नो म छोरीको छोराको बाबा बनौँला होइन तपाईँ कुनै दिन आफ्नो छोराको छोरीको बाबा बन्नु होला कोही त हुनुहुन्छ पनि होइन तपाईँले आफूले नलेज दिनु पऱ्यो कि होइन सेक्स यो हो होइन मान्छेको निड्स हो बायोलोजिकल निड्स हो होइन यसलाई चाहिँ हामीले फुलफिलमेन्ट गर्नको लागि एउटा प्रोसेस छ होइन एउटा त्यसको लागि चाहिँ अल्टरनेटिभ वे छ होइन तर रेप भनेको चाहिँ एउटा क्राइम हो त्यसरी चाहिँ बुझाउन सकियो भने लाग्छ पछि गर्दा चाहिँ यो क्राइमलाई चाहिँ हामी रोक्न सकिन्छ अनि अर्को कुरा हाम्रो भिडियो त अब सरकारी होइन कर्मचारी लगायत अब कानुन प्रशासनमा पुग्न त अब त्यस्तै हो होइन देशमा पनि एउटा हुन्छ नि जुन रुल्स एन्ड रेगुलेसन होइन जुन एउटा लिगल लजहरू जुन चाहिँ सरकारले बनाएको छ होइन लाइक तपाईँको के छ साउदी अरब दुबई कतारमा तपाईँको रेप केसहरू हुँदैन किनभने तपाईँको चाहिँ सिधै क्यापिटल पनिसमेन्ट छ कसले रेप गर्छ चोकमा त्यो ठाउँको चोकमा गएर होइन तपाईँको चाहिँ उसलाई चाहिँ हात बाँधेर त्यहाँ पछि गोली हानिदिन्छ होइन ह्याङ गर्छ झुन्नाइदिन्छ फाँसिदिन्छ एउटा स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन चाहिँ हामीले बनाउनु पर्छ यो देशमा होइन यो बनाउनको लागि चाहिँ हुन्छ नि जस्तै अपकमिङ डेज होइन तपाईँको चाहिँ मा चुनावमा उठ्छ नि मान्छेलाई होइन एउटा एजेन्डा यो होस् कि रेपको लागि चाहिँ फाँसी म दिन्छु होइन म रेपको लागि चाहिँ म यो कुरा उठाउँछु एउटा एजेन्डा त्यो होस् कि हुन्छ नि सधैँ बाटो बनाएर होइन सधैँ बिल्डिङ बनाएर त्यो मात्र विकास होइन कि होइन एउटा चाहिँ हुन्छ नि त एउटा गर्ल्स के हो होइन केटा के हो एउटा केटी भनेको आमा सम्मान हुन् होइन एउटा अब भन्छ नि हाम्रो संस्कृत हाम्रो ट्रेडिसन हाम्रो तपाईँको कल्चरले के भन्छ केटी भनेको त देवी हो होइन दसैँ पनि आउँदैछ दुर्गा हो एउटा नलेज चाहिँ त्यसरी दिनुपर्छ होइन अब अर्को छ तपाईँको चाहिँ पोभर्टी तपाईँको जहाँ पनि होइन लगभग केसहरू जो भिक्टिम छ रेप केसमा होइन तपाईँको चाहिँ मेनली चाहिँ अहिले यो तपाईँको जुन एडभर्टाइजमा आएको हुन्छ होइन ऊ एउटा सरी के भन्न खोजे भने मेन चाहिँ पोभर्टी किन भन्दाखेरि जो गरिब छ होइन जसको जो लाइक तपाईँको बाबुआमा गरिब छन् उसको छोरी छ होइन उसले कसैबाट ऋण लिन्छ होइन अनि ऋण तिर्न सक्दैन होइन लोन तिर्न सक्दैन भने होइन अन द बिहाल्फ होइन त्यसको लागि चाहिँ के गर्छ मान्छेलाई ऋण चाहिँदैन तपाईँले पैसा नदे मलाई त्यो छोडिदे एउटा त्यस्तो अफर गर्छ कि होइन एउटा त्यस्तो अफर गर्छ यो कारण के त गरिबी अब के गर्ने जा छोरी जा होइन एक रातको लागि जा हाम्रो ऋण तिर त्यस्तो खालको सिचुएसन पनि तपाईँले देख्न सक्नुहुन्छ होइन लाग्दा होला फिल्म वेमा चाहिँ भन्यो अहिले भन्ने चाहिँ भयो होला रियालिटी यही नै छ साथीहरू होइन यो रियालिटी कुरा हो होइन तपाईँले चाहिँ अब आफू नपर्देला बट त्यो चिजहरू हामी देख्न सकिन्छ होइन तपाईँको ठुल्ठुलो जमिनदारहरू जुन
पहिला अहिले चाहिँ त्यस्तो छैन बट पहिला चाहिँ तपाईँको सिचुएसन यही नै थियो होइन राजाले जहाँ गए पनि होइन राजा जिन्दाबाद आफ्नो ठाउँमा छ होइन तपाईँको राजा जहाँ गए पनि जसलाई पनि बिहा गर्न मिल्ने रे होइन त्यस्तो सिचुएसन थियो सो रेप होइन रेपको लागि चाहिँ हटाउनको लागि चाहिँ एकजनाले मात्रै सकिँदैन हामी सबै मिलेर गर्नुपर्छ होइन तपाईँ रेप हुने रिजन भनेको म पनि हो तपाईँ पनि हो होइन समाज हो भन्छ नि समाज हो मतलब हुन्छ नि एउटा सानो के अरे न्यारो माइन्डेड कन्सेप्ट छ एकछिन है मेरो चाहिँ यहाँ क्लक अलार्म बजिरहेको छ होइन हामी भन्छौँ नि समाजले गर्दा चाहिँ होइन यसरी रेप हुन्छ यो एजुकेसन चाहिँ बाँड्दैनन् न्यारो माइन्डेड समाज छ समाज को हो त होइन समाज समाज भन्नाले के बुझिन्छ हामीले समाजमा एउटा मान्छे अर्को मान्छे यो एकजना भयो एउटा मान्छे दसजना भयो समाज यही त हो नि बेसिकल्ली होइन डिफिनेसन समाजको त्यही त हो नि होइन त्यही भएर चाहिँ मैले यो कुरा बुझेँ भने मैले यसलाई पनि बुझाउन सक्छु यसले यो बुझ्यो भने यसलाई पनि बुझाउन सक्छ होइन जसले गर्दा चाहिँ तपाईँको यो एकजनाले बुझ्यो भने दसजनालाई बुझाउन सक्छ अनि समाज के हुन्छ एजुकेटेड हुन्छ होइन एजुकेसन चाहिन्छ मान्छेलाई होइन एजुकेसन सधैँ हुन्छ नि एउटा डक्टर बन्नको लागि इन्जिनियर बन्नको लागि त्यो एजुकेसन पनि मतलब हुन्छ नि त्यो मात्रैमा ध्यान नदिनुहोस् कि एउटा सेक्स एजुकेसनको बारेमा भन्नुहोस् होइन एउटा चाहिँ हामी सेयर गर्न डराउँछौँ बुवा मम्मीसँग होइन लाइक कुराहरू होइन एउटा हार्मोनल चेन्जेसहरू आउँछ एउटा टिनेज पुगेपछि होइन केटाहरूमा त्यो उत्सुकता होइन पुरा गर्नलाई पनि रेप हुन्छ होइन त्यो चिज यदि त्यसलाई चाहिँ होइन त्यो समयमा चाहिँ कसैले भनिदियो भने यो गरेपार केटीको लाइफ ड्यामेज हुन्छ तेरो लाइफ पनि ड्यामेज हुन्छ होइन देशमा यस्तो कानुन छ यसरी सिकाएपार जहाँसम्म लाग्छ त्यो स्टेप लिन चाहिँ ऊ अलि हिचकिचाउँथ्यो होला होइन सोच्थेन होला तपाईँले भिडियो हेर्नुहुन्छ होइन मैले भिडियो हेर्छु होइन हामीलाई रेप गर्न किन मन लाग्दैन मतलब हामीलाई किन आउँदैन किन हामीलाई थाहा छ नि त हामी त बुद्धिजीवी छौँ किन हामीलाई थाहा छ कि हामीले गरियो भने त्यो नराम्रो हो होइन देशले सरी सरकारबाट चाहिँ हामीले पनिसमेन्ट पाइन्छ लाइफ इम्प्रिजमेन्ट हो कि त्यो लाइफको के अरे जिन्दगीभरि चाहिँ जेल बस्नुपर्छ होइन त्यसपछि गर्दा चाहिँ त्यसले गर्दा चाहिँ केटीको लाइफ खराब हुन्छ हाम्रो लाइफ खराब हुन्छ यो नलेज हामीलाई थाहा छ नि यो रेपिस्टहरूलाई चाहिँ हुन्छ नि रेपिस्टहरू त अब त्यो भइहाल्यो होइन बट जो अपकमिङ जेनेरेसन छ हामीले नलेज दिनु जरुरत छ कि होइन अनि माथि चाहिँ स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन हुनुपर्छ यदि देशमा चाहिँ होइन यो रेप विरुद्ध होइन तपाईँको चाहिँ सरकारले फाँसी दिने ह्याङ्गिङ दिने होइन तपाईँको चाहिँ बाटोमा राखेर सिधै सुट एन्ड साउट अर्डर दिने होइन सिधै गोली हान्ने चाहिँ अर्डर आओस् त्यति त आओस् होइन त्यति चाहिँ तपाईँको यो कानुन त लागु होस् त्यसपछि हेर्नुहोस् रेप केस कसरी घट्छ रेप केस कसरी चाहिँ अगाडि नआउला होइन नआउला भन्न सक्दैन बट एटलिस्ट कम गर्न सकिन्छ हामीले होइन त्यही भएर चाहिँ साथीहरू यो रेपको लागि चाहिँ हुन्छ नि छोटो कपडा लगाएर हुन्छ नि यो तपाईँको चाहिँ अब यो मेन रिजन एउटा पन पनि हो है पनमा चाहिँ तपाईँको धेरै चिजहरू हुन्छ कन्टेन्टहरू होइन रेप भिडियोदेखि लिएर सबै त्यो लाइक फिल्मी तिनीहरू सबै मिलाएको हुन्छ बट मान्छेको थिङ्किङ के छ त्यसले त्यहाँ गएर चाहिँ मैले पनि गर्न मिल्छ होइन एउटा चाहिँ त्यो फिल्मी वेमा हुन्छ पेड एक्टर्स हुन्छ पेड एक्ट्रेसहरू हुन्छ होइन तपाईँ पैसा तिर त्यो फिल्मिङ गरेको हुन्छ बट हेर्नेले त बुझ्या हुँदैन नि त होइन त्यही भएर चाहिँ यो नलेज दिन चाहिँ मेनली होइन मेनली चाहिँ इम्पोर्टेन्ट छ होइन जरुरत छ सो अनि गर्ल्सहरू मेनली गर्ल्सहरू चाहिँ होइन अब रातिमा एक्लै नहुनु भन्दा पनि रातिमा एक्लै हिँड्दाखेरि होइन हतियार लिएर हिँड्नुहोस् भन्छु म त होइन चाहे चक्कु होस् चाहे गन होस् होइन एउटा लिगल तरिकाले गन बनाउनुहोस् होइन जसले गन किन्न सक्दैन जसले हतियार पुग्न सक्दैन सेल्फ डिफेन्स सिक्नुहोस् होइन एउटा कराते टेक्वान्डो होइन आफूले के जाने हो त्यो फिल्डमा जानुहोस् सिक्नुहोस् किनकि आफूलाई अपग्रेड गर्नुहोस् गर्ल्स होइन मेनली मेरो सिस्टर्स होइन मेरो साथीहरू होइन केटी होइन अब भिडियो त सबैको लागि हो तपाईँ केटी हुनुहुन्छ भने तपाईँ सुरक्षित तरिकाले होइन यदि राति पर्छ होइन कतै राति जान छ पार्टीमा फर्किँदाखेरि एक्लै हुन्छु भने लाइक एउटा अल्टरनेटिभ पहिल्यै सोचेर हेर्नुहोस् घरबाट मलाई यति बजे ढिलो हुन्छ भने कोही मलाई पिकअप गर्न आएछ यति बजे मलाई ढिलो हुन्छ भने होइन नम्बर तपाईँ राख्नुहोस् घरको राख्नुहोस् या साथीलाई मलाई छोड्न भन्नुहोस्
होइन बाटोमा यस्तो छ सिचुएसन, बाटोमा एक्लै हेरेर होइन हिँडेर चाहिँ तपाईँ चाहिँ बाटोमा एक्लै हिँड्दाखेरि चाहिँ गाह्रो पर्छ भने अल्टरनेट युज गर्नुहोस्, किनकि देश यस्तै नै छ होइन, अब यस्तै छ भनेर बस्ने कुरा त भएन, आफै हुन्छ नि आफै क्लेभर हुनुहोस्, आफै बाटो हुनुहोस् होइन, सेल्फ डिफेन्स सिक्नुहोस्, हतियार लिएर हिँड्नुहोस् होइन, लुट्नको लागि होइन, आफूलाई सेल्फ बचाउनको लागि होइन, अल्टरनेटिभ बाटो पहिले नै सोच्नुहोस् कतै निस्किनुभन्दा अगाडि होइन, कतै जानुभन्दा अगाडि। अनि लास्टमा चाहिँ सरकारले चाहिँ के गर्नुपर्छ भने जहाँ चाहिँ सिसी क्यामेरा लगायत तपाईँको पुलिस प्याट्रोलिङहरू चाहिँ होइन इन्क्रिज बढाउनुपर्छ कि, जहाँ चाहिँ एउटा सुरक्षा गार्डहरू भयो भने होइन, तपाईँको जहाँ खाली ठाउँ छ त्यस्तोमा सुरक्षा गार्डहरू राख्ने होइन, इमर्जेन्सी फोनहरू टेलिफोनहरू राख्ने, त्यो चिज भयो भने मान्छेलाई धेरै नै हेल्प हुन्छ होइन, मेनली चाहिँ गजलाई हेल्प हुन्छ होइन, कुराहरू चाहिँ गन्जा मोलो चाहिँ भयो होला होइन, बट मोरल होइन एन्डिङ कन्क्लुजन के हो भने तपाईँले आफ्नो छोराछोरीलाई मेनली आफ्नो छोराछोरीलाई पछि गएर हाम्रो छोराछोरी ऱ्यापिस्ट होला होइन, पछि गएर हाम्रै छोराछोरी भिक्टिम होला होइन भन्न सकिँदैन, जे नै हुनसक्छ होइन, तपाईँ अहिलेको रेपमा गएर होइन क्यान्डल बाल्नुहुन्छ भने तपाईँकै छोराछोरीको लागि चाहिँ कोही क्यान्डल बाल्नलाई फेरि आउनु पर्ने सिचुएसन पनि हुन्छ, त्यो त्यो सिचुएसनलाई चाहिँ नआउन दिनको लागि चाहिँ सेल्फ डिफेन्स सिकाउनुहोस् होइन, सेक्सको बारेमा एजुकेसन दिनुहोस् होइन, हार्मोनल चेन्ज होइन, त्यसपछि गएर चाहिँ टिनमा के हुन्छ, टिन एजमा के हुन्छ, यस्ता कुराहरूलाई चाहिँ नलेज अहिलेबाट दिन सक्नुभयो भने यो कुरालाई चाहिँ हामीले धेरै नै रोक्न सकिन्छ है साथीहरू। अब लज होइन, अब क्यापिटल पनिसमेन्ट फाँसी दिनुपर्छ, त्यो त छँदैछ, त्यो नै हुनुपर्छ होइन, म त भन्छु अबको चुनावमा भोट हाल्न छ भने कसैले यो एजेन्डा होइन, एकछिन है यो साउन्ड आइरहेको छ, भिडियो लामो हुने गएछ है, आउनुहोस् आउनुहोस् आउनुहोस्, इट्स काइन्ड अफ साउन्ड पोल्युसन बट नलेज पनि हो, एउटा एडभर्टाइजमेन्ट पनि हो भने साउन्ड पोल्युसन भनेर भएन सधैँ। सो के भन्नु के भन्न चाहन्छु भने अब आउने अपकमिङ एजेन्डा होइन, कोही चुनावमा उठ्छ कसैले के गर्न खोज्छ भने त्यसको एजेन्डा एउटा होस् कि म यदि सरकारमा होइन हाम्रो सरकारले यो गर्छ भने म बलात्कारलाई फाँसी गराउन सक्छु होइन, त्यो किसिमको चाहिँ एउटा एजेन्डा बोकेको एउटा पोइन्ट होस्, त्यो पोइन्ट छ भने भोट हाल्नुहोस् होइन, सधैँ पुल बाटो सधैँ त्यो बनाएर हुँदैन, हाम्रो छोरी हाम्रो बहिनी हाम्रो दिदीहरू पनि हामीलाई सुरक्षा चाहिन्छ, द्याट थिङ्स मोर म्याटर है, तपाईँको चाहिँ हुन्छ नि पैसा होइन फेसिलिटिज ठुलो कुरो होइन, लाइफ ठुलो कुरो हो होइन, यो एजेन्डा चाहिँ उठाउनुहोस् होइन, अपकमिङ सरकार जो पनि चाहे एमाले होला चाहे काङ्ग्रेस होला होइन, एउटा एजेन्डा चाहिँ यो हुनुपर्छ, यदि म नै पछि गएर उठ्छु भने म यही एजेन्डा बोकेरै उठ्छु। सो गाइस च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लामो छ अन्त्यसम्म हेर्नुभएको हेर्ने भएको छैन मलाई थाहा छैन होइन, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् है गाइस, लभ यु, बाई, टेक केयर, म बिदा माग्दछु, म रोमन थापा, ह्याभ अ स्विट डे है, कोरोनाको टाइम छ, मास्क लगाउनुहोस्, कतै हिँड्दाखेरि मास्क इम्पोर्टेन्ट छ है, ख्यालख्याल चाहिँ नगर्नुहोस् ल गाइस, बाई।